हेलो नमस्कार स्वागत छ मेरो युट्युब च्यानलमा र आज तपाईहरुलाई म जानकारी दिनेछु बाहिरी युरोप देश पोल्यान्डको बारेमा र त्यहाँको स्यालेरी कति हुन्छ र तपाईको भ्याट कति काट्छ र तपाईहरुको स्यालेरी कति हुन्छ ग्रस स्यालेरी नेट स्यालेरी कति हुन्छ यसको बारेमा तपाईहरुलाई म जानकारी दिनेछु र कोही पोल्यान्ड जाँदै हुनुहुन्छ भने यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकन पनि घण्टी अन गरिदिनुहोला ताकि यस्तो अपडेटहरु तपाईहरुलाई मिल्नेछ र तपाईहरुलाई आज म बेसिक स्यालेरी चाहिँ पोल्यान्डको बारेमा बताउन गइरहेको छु र तपाई पनि आफ्नो ब्राउजरमा चेक गर्न सक्नुहुन्छ र तपाईहरु देख्न सक्नुहुन्छ मन्थली ग्रोस मिनिमम वेजेस इन पोल्यान्ड फ्रम 2003 टु 2023 र तपाई देख्न सक्नुहुन्छ 2023 मा 800 रहेको छ 4 मा 824 49 यसरी तपाईहरु चाहिँ बढ्दै गइरहेको छ तपाईहरु देख्न सक्नुहुन्छ यहाँ च्याट र अहिले चाहिँ 2023 मा चाहिँ तपाईहरुको यहाँ जनवरीको चाहिँ 3490 रहेको छ र तपाईहरु देख्न सक्नुहुन्छ यहाँ मन्थली ग्रोस मिनिमम वेज इन पोल्यान्ड 2003 to 2023 published by Adrian Sass February 3, 2023. Over the Poland observed monthly minimum wages in Poland increased annually and reached 3490 zloty gross as of January 2023. यो चाहिँ तपाईहरुको चाहिँ मिनिमम स्यालेरी रहेको छ र तपाईहरुको अहिले चाहिँ ग्रस स्यालेरी रहेको छ जनवरी 2023 को चाहिँ तपाईहरु 3490 जोलुटी रहेको छ यो चाहिँ ग्रस स्यालेरी हो र तपाईहरु इन जुलाई 2023 मिनिमम ग्रस स्यालेरी विल इन्क्रिज रिचिङ 3600 जोलुटी तपाईहरुको चाहिँ यो जुलाईबाट चाहिँ 2023 बाट चाहिँ 3600 हुनेछ यो ग्रस स्यालेरी कि 19% बढ्ने छ यदि कम्पेयर गरिन्छ 2022 तपाईहरुको चाहिँ 2023 मा चाहिँ 19% स्यालेरी बढेको छ र तपाईहरु सम्पूर्ण देख्न सक्नुहुन्छ यहाँ च्याट र बढ्दै गइरहेको छ स्यालेरी यो चाहिँ तपाईहरुको पोल्यान्डको चाहिँ ग्रस स्यालेरी हो यो एक्सेप्ट ट्याक्स हो यदि तपाईहरुको ट्याक्स काटेर चाहिँ तपाईहरुको चाहिँ नेट स्यालेरी आउने हुन्छ र पोल्यान्डमा चाहिँ तपाईहरुको सबै गरेर गभर्नमेन्ट ट्याक्स र इन्स्योरेन्स सोशल सेक्युरिटी गरेर तपाईहरुको लगभग 30% ट्याक्स काटेर चाहिँ तपाईहरुको नेटो स्यालेरी आउने छ र यो चाहिँ 3490 तपाईहरुको चाहिँ यो स्यालेरी हो ग्रोस स्यालेरी हो पोल्यान्डमा तपाईहरुलाई चाहिँ यति कमाउन सक्नुहुन्छ र आशा छ साथीहरु यो भिडियो हेरेर तपाई पनि पोल्यान्डको बेसिक स्यालेरीहरु चाहिँ तपाईहरु केही बुझ्नु भयो होला केही ज्ञान लिनु भयो होला र कसैले चाहिँ एप्लाई गर्नु भएको छ भने यो पोल्यान्ड तपाईहरु सजिलैसँग चार्टबाटै तपाईहरु देख्न सक्नुहुन्छ यहाँ पोल्यान्डको स्यालेरी चाहिँ बढ्दै गइरहेको छ आशा राख्दछु साथीहरु यो भिडियो मन परे तपाईहरु लाइक गरिदिनु होला च्यानललाई सब्स्क्राइब गरिदिनु होला भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला थ्यांक्स फर वाचिङ जय नेपाल।